नेपालको संविधानले स्वास्थ्यलाई मौलिक हकका रूपमा राखेको छ। संविधानको धारा 35 मा स्वास्थ्य सम्बन्धी हक अन्तर्गत नागरिकहरूले राज्यका तर्फबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क रूपमा पाउने, त्यस्तो सेवा प्राप्त गर्न वञ्चित नगराइने र त्यस्तो सेवा तथा उपचारको सम्बन्धमा जानकारी गराइने व्यवस्था छ। तर कोरोना संक्रमण कालमा अस्पतालमा सामान्य बेड र अक्सिजन नपाएर कैयौंले अकालमै ज्यान गुमाए। आफूले जिताएर पठाएका जनप्रतिले एक पटक पनि उनीहरूलाई फर्केर हेरेनन्। आफू बिरामी हुँदा विदेशका ठूला र महँगा अस्पतालमा पुग्ने नेताहरूले चुनावका बेला चिल्ला आश्वासन दिने गरेको भए पनि चुनाव जितेपछि आफ्नो जनताको स्वास्थ्य अवस्था बारे कहिले सोचेनन्, जसका कारण अहिले पनि दूरदराजका गरिब जनताहरू सामान्य सिटामोल समेत नपाएर छटपटाइरहेका छन्। नमस्कार, यो न्यूज या टुडे, म हेमराज भट्ट। निर्वाचन नजिकै गर्दा मतदातालाई आफ्नो पक्षमा पार्न प्रमुख दलका उम्मेदवारहरूले अनेक उपायहरू अपनाउन थालेका छन्। चुनाव जित्नकै लागि जनतामाझ चिल्ला भाषण र आश्वासन बाँडिरहेका उम्मेदवारहरूले यसपटक कोही आफू भावी प्रधानमन्त्री बन्ने र अरू उम्मेदवारलाई मन्त्री र मुख्यमन्त्री बनाउने दाबीसहित भोट मागिरहेका देखिन्छन्। धेरै दल र तिनका शीर्ष नेताहरूले अमुक उम्मेदवारका लागि भोट माग्न मतदातासँग तपाईँ जिताउनुहोस्, मन्त्री प्रधानमन्त्री हामी बनाउँछौं र बन्छौं भन्दै मतदातालाई लोभ्याउन थालेका छन्। मंसिर 4 मा चुनावको मिति तय भएपछि सबैजसो दलहरू चुनावी प्रचारमा छन्। चुनाव जित्नका लागि के कस्तो उपाय अपनाउन सकिन्छ, सबै दलका उम्मेद्वारहरूले हरेक उपाय अपनाइरहेका देखिन्छन्। कोही नेता वर्षौंदेखि हुन नसकेको विकास आउने 5 वर्षमै हुने भनेर मत माग्नमा व्यस्त देखिन्छन् भने कोही आफू भावी मन्त्री र मुख्यमन्त्री बन्ने दाबी सहित भोट मागिरहेको देखिन्छन्। धेरै दल र तिनका शीर्ष नेताहरूले अमुक उम्मेद्वारका लागि भोट माग्न मतदातासँग तपाईँ जिताउनुहोस्, मन्त्री प्रधानमन्त्री बनाउँछौं बन्छु भन्दै आश्वासन बाँडिरहेका छन्। औपचारिक रूपमा प्रचार प्रसारको समयावधि गत बिहिबारदेखि मात्रै सुरु भएकाले यो क्रम अझै बढ्ने निश्चित छ। 1 कार्तिकमा ललितपुरमा आयोजित सत्ता गठबन्धनको चुनावी प्रशिक्षण कार्यक्रममा प्रधानमन्त्री देउवाले सुरुमा ललितपुर 1 का कांग्रेस उम्मेद्वार उदय शमशेर राणा र ललितपुर 3 की माओवादी उम्मेद्वार पम्फा भुसालको प्रशंसा गरे। त्यसपछि महर्जनको प्रसंग निकाल्दै अब चाहिँ मन्त्री बनाउँछु भन्दै भोट मागे। त्यसअघि 30 असोजमा काठमाडौँमा आयोजित उम्मेद्वार परिचयात्मक कार्यक्रममा सत्ता गठबन्धनबाट काठमाडौँ 2 की उम्मेद्वार ओन्सरी घरतीलाई जिताएर पठाए विकासे मन्त्री बनाउने माओवादी अध्यक्ष प्रचण्डको भनाइमा पनि कांग्रेस सभापति समेत रहेका प्रधानमन्त्री देउवाले होमा हो मिलाउँदै घरतीको प्रशंसा गरे। बुटबलमा आयोजित साक्षात्कार कार्यक्रममा कांग्रेस प्रवक्ता प्रकाश शरण महतले चुनावपछि पनि पार्टी सभापति शेरबहादुर देउवा नै प्रधानमन्त्री हुने घोषणा गरे। 11 कार्तिकमा एमाले राप्रपाको संयुक्त भेलालाई सम्बोधन गर्न झापा 3 पुगेका एमाले अध्यक्ष केपी ओलीले मतदातालाई लोभ्याउँदै आगामी सरकारमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेललाई मन्त्री बनाउने घोषणा गरे। एमाले समानुपातिक सूचीको 2 नम्बरमा नाम राखेका नेपाल परिवार दलका अध्यक्ष एकनाथ ढकाललाई पनि ओलीले भावी मन्त्रीको आशय सहितको आश्वासन दिए। शुक्रबार गोरखामा सत्ता गठबन्धनको भेलालाई सम्बोधन गर्दै माओवादी अध्यक्ष प्रचण्डले भने सुरेन्द्र पाण्डेजी यहाँबाट जितेपछि खाली प्रदेश सभाको सदस्य मात्रै होइन, गण्डकीको मुख्यमन्त्री बन्ने सम्भावना छ। हाम्रो युवा नेता फणीन्द्र देवकोटा एउटा युवा नेताका रूपमा प्रदेशको मन्त्री हुने सम्भावना पनि त्यत्तिकै छ र मैले यो निर्वाचनपछि देशको नेतृत्व लिने सम्भावना छ। एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले प्रचण्डलाई भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत गरे। 11 कार्तिकमा गोरखामै आयोजित चुनावी सभालाई सम्बोधन गर्दै नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि यही क्षेत्रले प्रधानमन्त्री र मुख्यमन्त्री पाइसकेपछि विकासका सपना कसरी पूरा नहोलान् भन्दै मतदातालाई लोभ्याउन खोजे। 2074 को निर्वाचनमा यही क्षेत्रबाट तत्कालीन नयाँ शक्तिबाट निर्वाचित उनले यसपटक प्रचण्डलाई छाडेर आफूले चुनाव नलड्ने निर्णय गरेका थिए। राजनीतिक विश्लेषकहरू भने नेताहरूका यस्ता प्रतिबद्धता वा घोषणालाई जनता फकाउने अस्त्र मान्दछन्।
2048देखि संसदीय अभ्यास सुरु भइसकेपछि लोकप्रिय नाराहरू उचाल्ने र त्यसका आधारमा जनताको उत्तेजना र आवेगलाई पुँजीगत गर्ने एक प्रकारको राजनीतिक होड चल्यो। भोलि आफ्नो क्षेत्रको उम्मेद्वार प्रधानमन्त्री या मन्त्री बनेपछि बजेट धेरै पार्ने, विकास हुने लोभले मतदाता यस्तो फन्दाको फन्दामा पर्न सक्छन्। शीर्ष नेताहरूले उम्मेद्वारलाई भावी प्रधानमन्त्री मन्त्रीको रूपमा पेश गरेर भोट माग्नु चक्लेट देखाएर बच्चा फकाए जस्तै भएको कतिपयको टिप्पणी छ। व्यक्ति विशेषको लोकप्रियता र शक्तिलाई मध्यनजर गर्दै एमाले र माओवादीले आसन्न चुनावपछि आफ्ना अध्यक्षलाई प्रधानमन्त्रीका उम्मेद्वारका रूपमा अघि सारेका छन्। त्यसैले एमालेबाट अध्यक्ष केपी ओली र माओवादीबाट अध्यक्ष प्रचण्डले मतदातालाई आफू प्रतिनिधि सभाको मात्रै होइन प्रधानमन्त्रीकै उम्मेद्वार हो भन्ने बुझाइरहेका छन्। कांग्रेसले भने अहिलेसम्म खुलेर प्रधानमन्त्रीको उम्मेद्वार सार्वजनिक गरेको छैन। त्यसैले कांग्रेस भित्र आफूलाई भावी प्रधानमन्त्रीको रूपमा उभ्याउने नेताहरू धेरै रहेका छन्। 2074 को निर्वाचनमा पनि दलका नेताहरूले यस्तै आश्वासन बाँडेका थिए। तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारले वरियता मिचेर आफूलाई आइजिपी हुनबाट रोकेको भन्दै डीआइजीबाट राजीनामा दिएका नवराज सिलवालाई एमालेले ललितपुर 1 बाट उम्मेद्वार बनायो। तर सिलवालाई उम्मेद्वार बनाउनु अघि नै अध्यक्ष ओलीले गृहमन्त्री बनाउने घोषणा गरेका थिए। 30 भदौ 2074 मा उनले सार्वजनिक रूपमै भनेका थिए सरकारले नवराज सिलवालाई अन्यायपूर्ण ढंगबाट हटाउन चलखेल गर्यो। यस्तो सिस्टम सुधार्न अब तपाई गृहमन्त्री बन्नुपर्छ, त्यसका लागि समय पुरौं नभन्दै ओलीले उनलाई उम्मेद्वार बनाएर मतदातामाझ भावी गृहमन्त्रीकै रूपमा प्रस्तुत गरे। सिलवाले निर्वाचन जिते पनि तर झण्डै 3.5 वर्षसम्म सरकार हाँक्दा ओलीले उनलाई गृहमन्त्री त के राज्यमन्त्रीसम्म बनाएनन्। त्यसो त 2074 को निर्वाचनमा माओवादीसँग मिलेर वाम गठबन्धन गरेका ओलीले थुप्रै नेताको हकमा चुनाव अघि नै मन्त्री पद बाँडेका थिए। केहीले त्यो अवसर पाए पनि 19 कार्तिक 2074 मा युवा नेता योगेश भट्टराईका लागि मत माग्न ताप्लेजुङ पुगेका बेला ओलीले त्यहाँ खुल्लम खुल्ला भनेका थिए योगेशलाई जिताएर पठाउनुस्, म मन्त्रीको बिल्ला भिराएर फर्काउँछु। तर तेस्रो पटकको मन्त्री परिषद विस्तार हुँदासम्म भट्टराईलाई मन्त्री नबनाएका ओलीले 15 फागुन 2075 मा तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीको हेलिकप्टर दुर्घटनामा निधन भएपछि सोही रिक्त ठाउँमा मन्त्री नियुक्त गरे। झन् यसपटक व्यक्ति केन्द्रित चुनाव हुँदैछ। दलहरू चुनाव लडे पनि व्यक्ति विशेषको प्रभाव बढी छ। शीर्ष नेताहरूले व्यक्तिलाई देखाएर यो गर्छन् यो बन्छन् भन्दै निर्वाचनमा प्रचार गरेका छन्। उम्मेद्वारलाई मन्त्री बनाइदिने आश्वासन बाँडिरहेका छन्। यो मतदाता रिझाउने फन्डा मात्रै हो। भोलि आफ्नो क्षेत्रको उम्मेद्वार प्रधानमन्त्री या मन्त्री बनेपछि बजेट धेरै पार्ने, विकास हुने लोभले मतदाता यस्तो फन्डाको फन्दामा पर्न सक्छन्। विगतलाई हेर्दा पनि यस्ता नारा आश्वासनमै सीमित भएका छन्। त्यसैले मतदाताहरूले स्वविवेकको प्रयोग गरेर योग्य उम्मेद्वारलाई जिताउन आवश्यक छ। नेपालको संविधानमा नागरिकहरूले सहजै रूपमा स्वास्थ्य सेवा पाउनु मौलिक अधिकार भनी उल्लेख गरिएको छ। तर नेपालमा उपचार पद्धति निकै महँगो भएकाले गरिबीमा पिल्सिएका जनता उपचारको अभावका कारण अकालमै ज्यान गुमाउन बाध्य छन्। दूरदराजका बस्तीमा मानिसहरू वर्षौंसम्म रोग सहेर बसिरहेका छन्। निर्वाचनको समयमा दलहरूले स्वास्थ्य क्षेत्रमा महत्त्वकांक्षी योजना ल्याउने गर्छन्, तर दलहरूले ल्याएका स्वास्थ्यका चुनावी एजेन्डाहरू कार्यान्वयनमा आउन नसकेर कागजमै सीमित हुने गरेका छन्। आगामी मङ्सिर 4 मा हुने निर्वाचनका लागि प्रमुख राजनीतिक दलले घोषणापत्रमा स्वास्थ्यको मुद्दालाई प्राथमिकताका साथ उठाएका छन्। दलहरूले संविधान अनुसार निशुल्क स्वास्थ्य सेवा, स्वास्थ्य क्षेत्रको विकासका लागि 10% बजेट विनियोजन र निरोगी नेपाल जस्ता विषयलाई मुख्य एजेन्डा बनाएका हुन्। संविधानमा नागरिकले स्वास्थ्य सेवा पाउनु मौलिक अधिकार भनी उल्लेख गरिएको छ। तर नेपालमा उपचार पद्धति ज्यादै महँगो भएकाले गरिबीमा पिल्सिएका जनता उपचारको अभावमा अकालमै ज्यान गुमाउन बाध्य छन्।
निर्वाचनको समयमा दलहरूले स्वास्थ्य क्षेत्रमा महत्त्वाकांक्षी योजना ल्याउने गर्छन्, तर दलहरूले ल्याएका स्वास्थ्यका चुनावी एजेन्डाहरू कार्यान्वयनमा आउन नसकेर कागजमै सीमित भएका छन्। मुलुकको अधिकांश स्थानीय तहमा अहिले पनि आधारभूत स्वास्थ्य सेवाको पहुँच पुग्न सकेको छैन। दूरदराजका बस्तीमा मानिसहरू वर्षौंसम्म रोग सहेर बस्न बाध्य छन्। नेताहरूले निर्वाचनको समयमा स्वास्थ्यमा ल्याएका जनमुखी कार्यक्रम कार्यान्वयन नहुँदा जनताले घोषणापत्रमा विश्वास गर्न छाडिसकेका छन्। भौगोलिक विकटताका कारण सडक सञ्जालसँग नजोडिएको जिल्लाहरूमा जनताहरू सिटामोलको अभावमा छटपटिरहेका छन्। तर नेताहरू भने सामान्य रोगको उपचारका लागि पनि विदेश जाने गर्छन्। त्यसकारण दलहरूले पटक पटक जनतालाई झुटो आश्वासन देखाएर विश्वास गर्ने आधार गुमाइसकेका छन्। कांग्रेसले 2074 को चुनावी घोषणा पत्रमा हरेक गाउँपालिकामा प्रसूति सेवा सहितको कम्तीमा एउटा 15 शैय्याको अस्पताल निर्माण गर्ने प्रतिबद्धता जनाएको थियो। तर गत साउन 16 गते जाजरकोटकी 21 वर्षीय मीना नेपालीले बाटोमै बच्चालाई जन्म दिइन्। त्यस्तै गत साउन 4 गते बाजुराकी कार्तिका विकले पनि बाटोमै बच्चा जन्माएकी थिइन्। भौगोलिक विकटताका कारण सडक सञ्जालसँग नजोडिएको स्थानमा अहिले पनि बिरामीलाई डोकोमै बोकेर घण्टौं लगाएर हिँडेर अस्पताल पुर्याउनु पर्ने बाध्यता छ। त्यस्तै कांग्रेसले मलेरिया, डेंगू, हेपाटाइटिस लगायत पानीजन्य रोगबाट कसैले पनि मृत्यु हुन नदिने स्वास्थ्य नीति र संरचना बनाउने प्रतिबद्धता जाहेर गरेको थियो। तर एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार नेपालमा अहिले पनि 0.9% जनसङ्ख्या हेपाटाइटिस बी र 0.39% जनसङ्ख्या हेपाटाइटिस सीबाट संक्रमित छन्। हेपाटाइटिस संक्रमणबाट वर्षेनै 100 मानिसले ज्यान गुमाउने गरेका छन्। डेंगू संक्रमणले अहिले पनि विकराल रूप लिएको छ। यो वर्ष मात्र डेंगूबाट 48,000 भन्दा बढी व्यक्तिहरू संक्रमित भइसकेका छन् भने हजारौं व्यक्तिले ज्यान गुमाइसकेका छन्। कांग्रेसले 2074 को चुनावी घोषणा पत्रमा स्वास्थ्य क्षेत्रमा गरेका प्रतिबद्धता कतिपय पूरा भए पनि कतिपय पूरा हुन सकेनन्। अहिले भने कांग्रेसले आगामी 5 वर्षभित्र 3 वर्ष मुनिका बालबालिका र 73 वर्ष माथिका ज्येष्ठ नागरिकलाई निशुल्क स्वास्थ्य सेवाको व्यवस्था गर्ने उल्लेख गरेको छ। 5 वर्षभित्र सबै नागरिकको स्वास्थ्य बीमा गर्ने एकीकृत स्वास्थ्य पूर्वाधार मापदण्ड अनुसार 5 वर्षभित्र स्वास्थ्य संस्था नभएका 2600 वडामा आधारभूत स्वास्थ्य केन्द्र, सबै गाउँ नगरपालिकामा विशेषज्ञ चिकित्सक सहितको प्राथमिक अस्पताल सञ्चालन गरिने घोषणापत्रमा उल्लेख गरिएको छ। 2074 को प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रले संयुक्त चुनावी घोषणा पत्र तयार पारेर निर्वाचनमा होमिएका थिए। नेकपाले सो चुनावी घोषणा पत्रमा हरेक गाउँपालिकाको केन्द्रमा कम्तीमा 25 तथा नगरपालिकाको केन्द्रमा 50 शैय्याको सुविधा सम्पन्न अस्पताल सञ्चालन गर्ने प्रतिबद्धता जनाएको थियो। यसैगरी उच्च रक्तचाप, मुटुरोग, मधुमेह, मृगौला रोग, दम, खोकी, क्यान्सर आदि घातक रोगहरूको औषधि, रक्त परीक्षण र स्वास्थ्य जाँच निशुल्क रूपमा उपलब्ध गराइने प्रतिबद्धता जनाइएको थियो। चुनावी घोषणा पत्रमा प्रत्येक प्रदेश सदरमुकाममा सुविधा सम्पन्न 1000 शैय्याको अस्पताल स्थापना गरिने जनाएको थियो। तर गाउँपालिकामा आधुनिक र सुविधा सम्पन्न अस्पताल त परको कुरा हो। स्वास्थ्य चौकी समेत निर्माण भएका छैनन्, जसले गर्दा नागरिकहरू आधारभूत स्वास्थ्य सेवा लिनबाट पनि वञ्चित छन्। नेपालमा जनसङ्ख्याको आधारमा 30 वटा मुटु सेन्टर सञ्चालन हुनुपर्थ्यो, तर अहिलेसम्म 4 वटा मात्र मुटु सेन्टर सञ्चालनमा छन्, त्यो पनि शहरी क्षेत्र केन्द्रित। यस्तो अवस्थामा नेपालमा कसरी स्वास्थ्य सेवा समान रूपमा प्रदान गर्न सकिन्छ भन्ने प्रश्न सृजना हुन्छ। मानिसहरू वर्षेनै गरिबीका कारण मुटुरोग, मृगौला रोग र क्यान्सर जस्ता घातक रोगहरूको शिकार हुने गरेका छन् र उपचार नभएर अकालमै ज्यान गुमाउने गर्छन्। त्यस्तै आसन्न निर्वाचनका लागि एमालेले घोषणा पत्रमा सबै पालिकामा आधारभूत स्वास्थ्य सुविधा पुर्याउने, प्रसूति सेवा सहित महिला स्वास्थ्यको रक्षा, सबै बालबालिकालाई पूर्ण खोप सुनिश्चित गर्ने घोषणा पत्रमा उल्लेख गरेको छ।
त्यस्तै नेकपा माओवादी केन्द्रले सार्वजनिक गरेको चुनावी घोषणापत्र 2079 स्वास्थ्य क्षेत्रको कार्यक्रमलाई प्राथमिकतामा राखेको छ। माओवादी केन्द्रले स्वास्थ्य क्षेत्रको सेवालाई जनमैत्री, वैज्ञानिक र प्रभावकारी बनाउन एकीकृत राष्ट्रिय सेवा गुरु योजना बनाई लागू गर्ने प्रतिबद्धता जनाएको छ। त्यस्तै हरेक पालिकामा आधारभूत अस्पतालको निर्माण गरी दक्ष जनशक्ति र आवश्यक स्वास्थ्य उपकरणको व्यवस्था गर्ने माओवादीको प्रतिबद्धता छ। त्यस्तै माओवादीले दुर्गम क्षेत्रका गर्भवती महिला र सुत्केरीले समयमा उपचार नपाउँदा अल्पाइमै हुने मृत्युलाई रोकथाम गर्न अति दुर्गम र कर्णालीका जिल्लामा 2 जिल्ला बराबर 1 हेलिकप्टरको व्यवस्था गरी एयर एम्बुलेन्स सेवा सञ्चालन गर्ने घोषणापत्रमा समावेश गरेको छ। घोषणापत्रमा जनमुखी कार्यक्रम ल्याए पनि त्यसको कार्यान्वयनमा राजनीतिक दलहरूका नेताहरू चुकेका छन्, जसले गर्दा जनता गुणस्तरीय स्वास्थ्य सेवा उपयोग गर्नबाट वञ्चित भएका छन्। घोषणापत्रमा समावेश गरिएको सरकारी अस्पताल स्थापना र सञ्चालन जस्ता महत्त्वपूर्ण कार्यक्रम कार्यान्वयनमा राजनैतिक दलहरूले कुनै चासो देखाएका छैनन्। सरकारी अस्पतालको संख्या कम हुँदा देशभरका सर्वसाधारणको चाप ठेक्न सक्ने क्षमता अस्पतालसँग छैन। त्यसमाथि सुविधा र उपकरणको हिसाबले पनि सरकारी अस्पताल आफैमा निमुखा छन्। त्यसैले स्वास्थ्य उपचार निशुल्क हुनुपर्छ भनेर घोषणापत्रमा लेखेर मात्र हुँदैन, यसलाई व्यावहारिक रूपमा लागू पनि गरिनुपर्छ। यसका लागि स्वास्थ्य क्षेत्रको पूर्वाधार, जनशक्ति व्यवस्थापन र प्रविधिको विकास हुनुपर्छ। निर्वाचनको मिति नजिकिँदै गर्दा हरेक दलहरूले आफ्ना घोषणापत्र सार्वजनिक गरी गाउँ-गाउँमा ती घोषणापत्र बाँडिरहेका छन्। अहिले हरेक उम्मेदवारले मत माग्दा प्रयोग गर्ने अस्त्रका रूपमा शिक्षाको विस्तार गर्ने विषय पहिलो प्राथमिकताका साथ उठाएका छन्। संविधानले मौलिक हकका रूपमा व्यवस्था गरेको आधारभूत शिक्षालाई अनिवार्य र माध्यमिक तहसम्मको शिक्षालाई निशुल्क गर्ने प्रमुख दलले विगतमा गरेका घोषणा अहिले पनि घोषणामै सीमित देखिन्छन्। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनका लागि उम्मेद्वारहरू घर दैलोमा व्यस्त देखिन्छन्। हरेक उम्मेद्वारहरू आफ्ना दलले बनाएका घोषणापत्र अनुरूपको सपना बाँडिरहेका छन्। त्यस्तै अहिले हरेक उम्मेद्वारले मत माग्दा प्रयोग गर्ने अस्त्रको रूपमा शिक्षाको विस्तार गर्ने विषयलाई पनि बनाएका छन्। आगामी निर्वाचनका लागि नेकपा एमालेको घोषणापत्रमा शिक्षामा परिवर्तन गर्ने भन्दै स्थान दिएको पाइन्छ। एमाले 2 वर्षभित्र विद्यार्थी भर्ना दर 100% पुर्याउने र शिक्षकलाई जीवन जिउन पुग्ने तलब सुविधा दिने घोषणा गरेको छ। शिक्षामा वैज्ञानिक, प्राविधिक र व्यावसायिक शिक्षाको हिस्सा 70% बनाउने पनि उल्लेख भएको छ। यसका साथै एमालेको घोषणापत्रमा विद्यालयमा नर्स राख्ने घोषणा 2074 के दोहोरिएको पनि देखिन्छ। नेपाली कांग्रेसले गुणस्तरीय शिक्षामा सबैको पहुँच पुर्याउने घोषणापत्रमा उल्लेख गरेको छ। पाठ्यक्रममा प्राविधिक र व्यावसायिक सिपको हिस्सा 40% पुर्याउने, 1/3 विद्यालयलाई प्राविधिक र व्यावसायिक धारमा परिणत गर्ने कांग्रेसको घोषणापत्रमा रहेको छ। कांग्रेसले उच्च शिक्षा अध्ययनमा ऋण दिने र 1 विद्यालय 1 दलित शिक्षक राख्ने घोषणा पनि गरेको छ। त्यसका साथै 2075 सालमा चिकित्सा शिक्षा ऐन जारी भई स्थापित चिकित्सा शिक्षा आयोगलाई थप व्यवस्थित र प्रभावकारी बनाइने प्रतिबद्धता समेत कांग्रेसले गरेको छ। त्यस्तै नेकपा माओवादी केन्द्रले आफ्नो घोषणापत्र मार्फत 12 कक्षासम्मको शिक्षा निशुल्क र अनिवार्य गर्ने, 12 कक्षा पास गरेको कुनै पनि विद्यार्थी बेरोजगार बन्न नपर्ने गरी पाठ्यक्रममा परिवर्तन गर्ने बताएको छ। विज्ञान, प्रविधि, इन्जिनियरिङ र गणित शिक्षालाई माध्यमिक तहदेखि अनिवार्य गर्ने माओवादीको घोषणा रहेको छ। 5 वर्षभित्र सरकारी र निजी क्षेत्रको शैक्षिक गुणस्तर र उत्पादनमा रहेको अन्तरलाई समान स्तर ल्याउने र शिक्षामा राष्ट्रिय बजेटको 20% लगानी गर्ने घोषणा माओवादीको छ। प्रत्येक प्रदेशमा कम्तीमा एउटा प्रादेशिक विश्वविद्यालय र प्रत्येक जिल्लामा त्रिभुवन विश्वविद्यालयको कम्तीमा एउटा आंशिक क्याम्पस स्थापना गर्ने घोषणा माओवादीले गरेको छ। त्यसो त विगतमा भएका निर्वाचनमा बनेका दलका घोषणापत्रमा पनि शिक्षामा परिवर्तन गर्ने कुराहरू प्रस्तुत नभएका होइनन्। 2074 को प्रतिनिधि सभा र प्रदेश सभा
सभा निर्वाचनमा कांग्रेसले मुलुकभित्रै स्तरीय शिक्षा उपलब्ध गराउन सबै प्रदेशमा दक्षिण एसियाली स्तरको एक विश्वविद्यालय स्थापना गर्ने घोषणा गरेको थियो। पार्टी सभापति शेरबहादुर देउवाको नेतृत्वमा 15 महिनासम्म सरकार चल्दा घोषणा अनुरूप विश्वविद्यालय स्थापनाको कुनै सुरसार भएको पाइँदैन। अघिल्लो चुनावमा 15 देखि 24 वर्ष उमेर समूहमा 5 वर्षभित्र 100% साक्षरता हासिल गर्ने संकल्प गरेको कांग्रेसले यस पटक 15 देखि 24 उमेर समूहका महिलाको साक्षरता दर 92% बाट 95% पुर्याउने घोषणा गरेको छ। त्यस्तै 2074 मा एमाले र माओवादी संयुक्त घोषणापत्र बनाएर चुनाव लडे। झण्डै 2/3 बहुमतको सरकारको नेतृत्व एमाले अध्यक्ष केपी शर्मा ओलीले गरे। तर चुनावमा गरेका शैक्षिक प्रतिबद्धता पूरा गर्न भने असफल नै देखिए। संविधानले मौलिक हकका रूपमा व्यवस्था गरेको आधारभूत शिक्षालाई अनिवार्य र माध्यमिक तहसम्मको शिक्षालाई निशुल्क गर्ने एमालेको 2070 कै चुनावी घोषणा अहिलेसम्म पनि घोषणामै सीमित देखिन्छ। 2075 मा ओली प्रधानमन्त्री हुँदा तत्कालीन शिक्षा मन्त्री गिरिराजमणि पोखरेलको अध्यक्षतामा गठित उच्च स्तरीय शिक्षा आयोगको सुझाव प्रतिवेदन कार्यान्वयन भएन। सामुदायिक विद्यालयमा पढाइ प्रभावकारी बनाई शिक्षामा रहेको विभेद र दुई किसिमका नागरिकको स्थिति अन्त्य गर्ने र सार्वजनिक शिक्षामा लगानी वृद्धि, निजी लगानीलाई नियमन गर्दै दुई खाले शिक्षा प्रणालीमा रहेको विषमता हटाउने एमाले माओवादीको घोषणापत्रमा उल्लेख थियो। 2074 के निर्वाचनमा एमाले माओवादीले शिक्षा क्षेत्रको नेतृत्व राज्यले गर्दै 2 वर्षभित्र परिमार्जित शिक्षा नीति लागू गर्ने प्रतिबद्धता मतदाता सामु गरेका थिए। शिक्षा नीति बने पनि शिक्षाका ऐन नियम हालसम्म पनि जारी हुन सकेको छैन। यसका साथै विद्यार्थीहरूलाई ल्यापटप लगायत आधुनिक शिक्षण सामग्री उपलब्ध गराइने सपना बाडिए पनि चालू शैक्षिक सत्रमा बालबालिकाले समयमा पाठ्य पुस्तक नै पाउन नसकेका कैयौं घटनाहरू भने घटिरहेका छन्। हाल नेपालमा जनसङ्ख्याको करिब 1/3 विद्यार्थीको संख्या छ। हरेक दलका चुनावी घोषणापत्रमा शिक्षाका मुद्दाले महत्त्व पनि पाएका छन्, तर कार्यान्वयनमा दलहरू संवेदनशील भएको पाइँदैन। अधिकांश शैक्षिक सूचकहरू 2070 सालभन्दा अघिकै अवस्थामा रहेका छन्। 180 भन्दा धेरै पालिका अझै साक्षर घोषणा हुन सकेका छैनन्। निर्वाचनको माहौल तातिरहँदा शीर्ष नेताहरूको देश दौडहा जारी छ। अबको निर्वाचनपछि को प्रधानमन्त्री हुने, को मन्त्री हुने र कसलाई मुख्यमन्त्री दिने भन्ने तयारी प्रमुख राजनैतिक दलहरूले गरिरहेका छन्। तर निर्वाचनको मुखमा सत्ताकै लागि मरिहत्ते गरिरहेका नेताहरूले जनता के चाहन्छन्, देशको वर्तमान अवस्थालाई कसरी माथि उकास्न सकिन्छ भन्ने बारे खासै चासो दिएको पाइँदैन। तर जनताले अहिले रेलदेखि पानी जहाजका सपना भन्दा पनि शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता आधारभूत आवश्यकताको सहज पहुँच र सबैमा सबैको समान पहुँचको अपेक्षा राखेका छन्। हवस् त आजलाई न्युज एट टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।